हाम्रो भने के हो थाहा छ दुबईको डान्स बारमा हाम्रो नेपाली चेली नाच्ने होइन दुबईका हस्पिटलमा हाम्रा चेलीबेटीहरूले सेतो एप्रोन लगाएर नि त्यहाँ नर्सिङ काम गर्नु त्यहाँ डक्टर हुन् भन्ने हाम्रो चाहना हो अनि हामीलाई यिनीहरू माफिया भन्छन् डाक्टर दिव्या सिंहलाई तपाईँहरूले महान डाक्टर मान्नुहुन्छ होइन श्री कृष्ण गिरीहरूलाई जब सुन मान्नुहुन्छ डाक्टर गोविन्द केसीलाई मान्नुहुन्छ नि मान्नुहुन्छ नि यही गिरो रोक्ने त्यसमा शिक्षा स्वास्थ्य रोकौँ र यहाँका विद्यार्थीहरू सबै बाहिर पठाउँ 1500 60 लाख रुपियाँ तिरेर बिमा गराएँ नि म आफ्नो पैसाले गरौँ न यिनीहरू दलालहरूले दलाललाई मैले दलाल नगर्ने के भन्नु मैले सर सम्पूर्ण मान्छेलाई मैले चिनाउनु छ ऊ अनि गेसन दिन खोजेपछि लेख्न थालिहाल्छ अनि त्यहाँदेखि कान्तिपुर लेख्न थाल्ने नागरिकता यो पत्रिकामा आयो भन्छ नि ब्याक हुन्छ गोविन्द केसी सुतिहाल्छ होइन गोविन्द केसीलाई त मैले किन हेराउनु र उको हो उकोहरू गोविन्द केसीको हो पहिला भन्नु न गोविन्द केसी हो को रगतको दिशाको पिसाबको खेकारको कमिसन खान्छन् यिनीहरू सोले फिल्ममा लास्टमा धर्मेन्द्रले पल्टाउँछ नि पैसा त्यसमा दुईतिरै हनुमान हुन्छ क्या मसँग दुईतिरै गाई भएको पैसा छ मैले जहिले जित्छु क्या एफिलिएसनै लिनु पर्दैन अहिले तपाईँको डम्प भएको भनेको झन्डै 3 अरबको प्रोपर्टी चाहिँ डम्प भएको छ त्यो चाहिँ तपाईँको काम नलागिकन बसिरहेको छ क्या 3 अरबभन्दा बढीको प्रोपर्टी जस्तो मेडिकल कलेज हेर्नुहोस् त्यहाँभित्र 15-16 करोडका इक्विपमेन्ट त सबै कुहिएर गइसकेँ त्यस्तो अरबको त मालिक छैन म दिलको चाहिँ मालिक हो मैले त्यत्रो सम्पत्ति कति छ मलाई त त्यसरी लेखाजोखा गर्दिनँ गरिब हुन पाइन्छ तर हेपिन पाइँदैन यस्तो एउटा स्वास्थ्य संरचना बनाउनु भएको छ क्यान्सर अस्पतालको कुरा गर्ने हो भने त दक्षिण पूर्वी एसियाकै नमुना भनेर यहाँ विमानस्थलबाट झर्दै भद्रपुर विमानस्थलबाट झर्दै गर्दाखेरि पहिलो अनुहार नै मान्छेहरूको चाहिँ दक्षिण पूर्वी एसियाकै नमुना अस्पताल भन्ने त्यो देखिन्छ तर यहाँको संरचना जो घुमेर हेरियो यो देख्दाखेरि तपाईँले स्वास्थ्य सेवामा यति ठुलो छलाङ मार्ने काम गर्नु भएको छ कि एउटा नमुना काम देखाउनु भएको छ यति नमुना काम देखाउँदै पनि मान्छेहरूले तपाईँलाई किन मार्सी माफिया भन्ने आरोप लगाउँछ के हो यो त्यो चाहिँ के हो भन्दाखेरि नि तपाईँको प्रश्न सही हो होइन त्यो मान्छेमा जो मान्छेहरूले आरोप लगाउँछन् नि तिनीहरूको आफ्नो क्वालिटीमा भर पर्ने कुरा हो भन्छ आफ्नो क्वालिटीमा भर पर्ने कुरा हो होइन र म भनेको मान्छे कस्तो भनेदेखि जे चिज बनाउँदा पनि राम्रो बनाऊ मुलुकको लागि गरौँ भन्ने मान्छे हो मातृभूमिको लागि गरौँ भन्ने मान्छे हो त्यसले गर्दाखेरि म अहिले जति पनि मैले सबै कुरा बुझिरहेको छु नि यो चाहिँ मलाई जे आँसु कस्तो लाग्छ भनेदेखि यही देशमा रोजगार सिर्जना गरौँ होइन यही देशमा उद्यम गरौँ भन्ने मेरो चाहना हो र हाम्रो देशको पैसा हाम्रै देशमा राखौँ भनेर भन्ने मान्छे रोजगार सिर्जना गर्ने मान्छेलाई मार्सी माफिया भन्छन् भने त त्यो भन्ने मान्छेको क्वालिटीमा भर पर्ने कुरा हो कुरो भन्नु होइन मेरो भन्दा पनि त्यो भन्ने मान्छेको क्वालिटीमा भर पर्ने कुरा हो उसले के गर्दैछ त ऊ आफूले के गर्दैछ पहिला त्यो कुरो उसले बुझ्नु पऱ्यो होइन उसले मेरोभन्दा धेरै गरेर मलाई गाली गरेको हो भने ठिक हो धेरै होइन भनेदेखि नि त उसलाई पनि लाज हुनुपर्ने हो नि आफू चाहिँ केही सिन्को नमार्ने अनि अर्कालाई मार्सी माफिया डन हुस्की भनेर गाली गर्ने त्यो त राम्रो कुरा होइन होला होइन ती मान्छेहरू जति पनि मलाई मुख छार्ने मान्छेहरू छन् नि ती मान्छेहरू तपाईँको चाहिँ नि को भनेर तपाईँले जुन प्रश्न गर्नुभयो नि जो आफू केही पनि गर्न नसक्ने आफू सजिलो बाटो रोज्ने कुरो भन्नु होइन केही काम नगर्ने अर्कालाई गाली गर्ने यो भएन र त्यो भएन भन्ने जो एउटा तप्का छ क्या एउटा तप्का छ तपाईँले बुझ्नु होला माइतीघर मण्डलामा हिँड्छ नि एउटा तप्का कागजको टोपी लगाएर सेतो फुलेका जम्मा बिहानदेखि बेलुकासम्म उठ्ने नेगेटिभ मात्रै लेख्ने नेगेटिभ सोच भएका मान्छेहरू जसले पोजिटिभ सोच्दै सोच्दैन जस्तो उसले गुलाबको फुल भेट्यो भने पनि के भन्छ भने यो कागजको फुल हो भनेर भन्छ क्या तर हामी कागजको फुल भेट्यौँ भने पनि नि त्यसबाट सुगन्ध लिनुपर्छ है भनेर हामी त्यसलाई गुलाबको फुल देख्ने मान्छे हौँ फरक त्यहाँ छ क्या कागजको फुल र गुलाबको फुलको फरक छुट्याउन नसक्ने मान्छेहरू होइन नेपाली भाषामा भन्ने हो भने ठेट भाषामा भन्ने हो भने गु र गोबा छुट्याउन नजान्ने मान्छेहरूको एउटा चाहिँ नि तप्का छ त्यो तप्काले
मेरो खेरो गर्छ तर त्यसका लागि तपाईका अभिव्यक्ति तपाईका प्रस्तुति तपाईको कतिपय अवस्थामा भड्किलोपन पनि जिम्मेवारी होला नि हैन तपाईलाई म एउटा कुरा के भन्छु भने भड्किलोपन केलाई भन्ने अभिव्यक्ति केलाई भन्ने मेरो पनि त अभिव्यक्ति स्वतन्त्रता छ मैले पनि त बोल्न पाउँछु नि कसैले मलाई माफिया भन्छ हैन गाली गलौज गर्छ भने के म चाहिँ सहरैमा त्यो बसिराख्ने भन्ने कुरा हुँदैन कि देशमा उद्योग भन्दा कल कारखाना खोल्ने मान्छेले चाहिँ सबै सहरै बस्नु पर्छ भन्ने कुरा त होइन नि त त्यो त होइन होला तर तपाईलाई म एउटा कुरा के भन्छु भन्दाखेरि मान्छेहरू कन्सियस हुनु जरुरी छ अब हामी कहाँ चुक्यौँ भनेर फर्किनुपर्ने आवश्यकता छ जस्तो दुर्गा प्रसाईलाई गाली गरिराख्दा यहाँ सुन्नु न दुर्गा प्रसाईलाई गाली गरिराख्दा मैले भन्थेँ आजभन्दा छ वर्ष अगाडिदेखि यो देश एक दिन टाट पल्टिन्छ यो देशमा उद्योग भन्दा कल कारखानाहरू अब बन्द हुँदै जान्छन् यो देशमा शिक्षा स्वास्थ्य रोजगारी सबै बन्द हुँदै जान्छ होइन ब्याङ्कहरूमा पैसा हुँदैन भनेर मैले छ वर्ष अगाडि भनेका इन्टरभ्यूहरू छन् त्यो खोजेर हेर्नुहोस् आज पुग्यो कि पुगेन कारण के हो भन्दाखेरि यही कारण हो अब फेरि एकछिन तपाईँले निर्माण गरेको संरचना बिएनसी कलेजतिर फर्काउँ यत्रो धेरै मिहिनेत गरेर त्यस्तो संरचना वैभव एउटा वैभवको संरचना बनाउनु भएको छ पर भाइजहरूकै कुरालाई हेर्ने हो भने अथवा यहाँको कुरालाई वृत्तामोडको कुरालाई हेर्ने हो भने यस्तो संरचना बनाउनु भएको छ तर यति गर्दा पनि तपाईँले एमबिबिएस अध्ययनका लागि सम्बन्ध नपाउनुको कारण के हो त्यो कारण चाहिँ मलाई तपाईँले सोध्नुभन्दा पनि नि यो देशको प्रधानमन्त्रीलाई सोध्नुहोस् यो देशको त्यो चिकित्सा शिक्षा आएको नि श्रीकृष्ण गिरीलाई भन्नेलाई सोध्नुहोस् काठमाडौँ युनिभर्सिटीको भिसीलाई सोध्नुहोस् शिक्षा मन्त्रीलाई सोध्नुहोस् मलाई किन सोध्नुहुन्छ किनभनेदेखि मलाई त तपाईँलाई एउटा कुरो के छ भन्दाखेरि 2068 साल माघ 24 गते मेडिकल कलेज खोल है वृत्तामोडमा भनेर सरकारले एलओआई दिएको छ लाइसेन्स दिएको छ त मैले भौतिक पूर्वाधार बनाएँ सबै कुरा गरेँ आज दिँदैन भनेदेखि त त्यो प्रश्न त मलाई सोधेर भएन नि त किन दिनुभएको दिनु भएन त भनेर सोध्नु न श्रीकृष्ण गिरीलाई यो जुन प्रश्न मलाई गर्नुभयो नि त्यो चाहिँ शेरबहादुर देउपालाई सोध्ने प्रश्न हो श्रीकृष्ण गिरीलाई सोध्ने प्रश्न हो शिक्षा मन्त्रीलाई सोध्ने प्रश्न हो काठमाडौँ युनिभर्सिटीको भिसीलाई सोध्ने प्रश्न हो 73 सालको साउन 20 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनिसके पछाडि उनीले 74 जेठ 18 गते जब प्रधानमन्त्रीबाट हटे त्यो बेलासम्म उनले चाहिँ तपाईँको कलेजलाई सम्बन्ध दिन पटक पटक ताकेता पत्र गरेको देखिन् पत्रचार गरेको देखिन् त्यसपछि 74 बहुमतको सरकार बनिसके पछाडि पनि यो उहाँले अदालती आदेशबाट वैगरमन पुग्नु पुग्नुपर्ने बेलामा पटक पटक तपाईँलाई चिकित्सा शिक्षा आयोगलाई सम्बन्ध दिन पनि त गर् दुई दुईजना प्रधानमन्त्रीले सम्बन्धन दिनको निमित्त पहल गर्दा पनि तपाईँले नपाउनुको अझ अर्को चाहिँ के कडी हो त्यो हो नपाउनुको कडी भनेको के हो तपाईँ लेख्नुहुन्छ होइन सत्य यो देशमा तपाईँले डाक्टर भगवान् कोइरालालाई डाक्टर मान्नुहुन्छ होइन भगवान् मान्नुहुन्छ होइन डाक्टर दिव्या सिंहलाई तपाईँहरूले महान डाक्टर मान्नुहुन्छ होइन श्रीकृष्ण गिरीहरूलाई जब सुन मान्नुहुन्छ डाक्टर गोविन्द केसीलाई मान्नुहुन्छ नि मान्नुहुन्छ नि यही गिरो रोक्ने देशमा शिक्षा स्वास्थ्य रोकौँ र यहाँका विद्यार्थीहरू सबै बाहिर पठाउँ अहिले पनि मेडिकल काउन्सिलमा नि यस्ता मान्छेहरू छन् यिनै हुन् रोक्ने र अनि बाहिर गर्ने राम्रा कुरा गर्ने चिप्ला कुरा गर्ने चिप्ला कुरा गर्ने यिनै हुन् तपाईँलाई एउटा कुरा थाहा छ आफू पनि गर्न नसक्ने अर्कालाई आएर पनि गर्न नदिने भरत रावतलाई काठमाडौँबाट खेदियो नि एउटा कार्डियोलोजिस्टलाई यिनीहरूले नै खेदेको तपाईँले के बुझ्नुहोस् भने नि यिनीहरू खालि एन बनाउने नियम बनाउने आफूलाई सजिलो बनाउने धर्मकान्त बाँसकोटाहरू यिनीहरू हुन् त्यही भएर मैले छोडिदिएको यो यिनीहरूको पिछे लाग्नलाई किनभने मैले यिनीहरूको क्वालिटी यिनीहरूको सबै कुरा बुझेपछि म भन्दैछु त त्यस्ता मान्छे त्यहाँ छन् जस्तो आज यिनीहरूकै कारण होइन 137 नर्सिङ कलेज बन्द भयो यो देशमा अब नर्सिङ पढाइ हुँदैन नर्सिङ पढाइ हुँदैन यहाँ जटिल कुरा छ अब नर्स नभएपछि अब 10 पछाडि यी भएका नर्सहरू बुढा हुन्छन् अन्त जान्छन् मर्लान् त्यस पछाडि फिलिपिन्सबाट नर्स ल्याउनुपर्छ कि इन्डियाबाट नर्स ल्याउनुपर्छ त्यतिखेर एउटा नर्सलाई 5 लाख रुपियाँ पैसा दिएर यहाँ नर्स राखेपछि यो हस्पिटलमा नि उपचार कति कति पैसामा उपचार हुन्छ अनि त्यस पछाडि
त्यस पछाडिको भयावह स्थिति नै यी ठेकदारहरूले लिनुपर्छ जिम्मेवारी यो ठेकदारहरूले त्यो चिकित्सा शिक्षा ऐन बनाउन जुन ड्राफ्ट गर्नेमा केदार भक्त माथिमा डाक्टर भगवान् कोइराला होइन यिनै होइन मैले बनाएको होइन नि यी विज्ञ होइन नि विज्ञले नर्सिङ कलेज बन्द गराए नर्सिङ कलेज बन्द गराए डक्टर धेर भयो अरे डक्टर धेर भए त मेरो भनाइ के हो भगवान् कोइराला अहिले पनि के भन्छन् डक्टर धेर भए भन्छन् कुरा भन्नुभयो त डक्टर धेर भयो भने नि एजुकेटेड डक्टर पठाउनु दुबईमा यिनीहरूले के गरेको छ तपाईँलाई थाहा छ दुबईका डान्स बारमा नि नेपाली चेलीहरू नचाउने विषयमा कुरा गर्दैनन् खुसी हुन्छन् यिनीहरू हाम्रो भने के हो थाहा छ दुबईको डान्स बारमा हाम्रो नेपाली चेली नाच्ने होइन दुबईका हस्पिटलमा हाम्रा चेलीबेटीहरूले सेतो एप्रोन लगाएर नि त्यहाँ नर्सिङ काम गर्नु त्यहाँ डक्टर हुन् भन्ने हाम्रो चाहना हो अनि हामीलाई यिनीहरू माफिया भन्छन् यिनीहरू दलाल हुन् डाक्टर होइनन् यिनीहरू अपराधी हुन् यो कुरा तपाईँले लेख्नुहोला म त लडेरै आएको मैले सत्य कुरा बोलेको तपाईँले जसरी मलाई प्रश्न गर्नुहुन्छ नि म पनि जवाब त्यसरी नै दिने मान्छे हुँ तपाईँ सक्नुहुन्छ तपाईँ भगवान् कोइरालालाई गएर सोध्नुहुन्छ के कुरा पुगेको छैन आज 15 वर्ष पुराना मेडिकल कलेजमा पनि नि यो स्थिति छैन त्यो स्थिति भएको मेडिकल कलेज हो तपाईँले के भन्नुभयो नि तपाईँले चाहिँ अरू थुप्रै मेडिकल कलेजहरू छाप्रोबाट सुरु भएर ठुल्ठुला भवन निर्माण भयो तपाईँले ठुल्ठुलो भवन निर्माण गरेर त्यो छाप्रोतिर झर्दैछ देखिन्छ तपाईँको हेर्दा होइन अब यो रह्यो भने माकुराका जाला त्यहाँ लागेको त्यो विभागहरूको त्यो जो तपाईँको जो जो सुन्दर संरचना छ त्यो संरचना यही रहने हो भने कति वर्ष त्यसलाई रङ्गरोगन गरेर पेन्टिङ गरेर खडाइरहने त्यसैले त्यो छाप्रोतिर झर्दै गरेको देखिन्छ अब यस्तो भइरहँदा पनि त्यो त्यो सम्बन्धन पाउनको निम्ति प्रोसेस चाहिँ के चाहनुभयो तपाईँले होइन मैले सबै चाहेँ त एलवाईमा भएका 35 वटा कुरा थिएँ मैले कुरा गरेँ निवेदन दिएँ कति सुधा अन्याय अत्याचार गरेको छ तपाईँलाई थाहा छ काठमाडौँ युनिभर्सिटीले नि एफिलिएसनको फी सुधा बुझेको छ 10 लाख रुपियाँ पैसा एफिलिएसन दिने भनेर चिकित्सा शिक्षा आयोगले 10 लाख रुपियाँ पैसा एफिलिएसन दिने भनेर फिस सुधा बुझेको छ त्यति गरेर जब एफिलिएसन दिँदैन भनेपछि नि यिनीहरू दलाल होइनन् अपराधी होइन यिनीहरू तपाईँसँग त्यो बाहेक एफिलिएसन त्यत्रो तपाईँ एउटा कानुनी प्रक्रिया राज्यले अप्नाएको ऐनको नियमको प्रक्रिया पुर्याइसक्दा पनि यो नपाउनुको खास कारण चाहिँ के हो किन म माथि प्रतिशोध साँच्यो माथि प्रतिशोध साँधियो भन्ने लाग्छ तपाईँलाई तपाईँले कुरै बुझ्नु भएन कि अहिले त्यही त मैले भनिसकेँ त भगवान् कोइराला दिव्या सिंह गोविन्द केसी तपाईँको माथि गएर श्रीकृष्ण गिरी कुरो बुझ्नु भने यिनीहरू एउटै टिम हो बाहिर देखिन एउटा देखिने हो भित्र एउटै टिम हो यिनीहरू एउटै टिम हो तर त्यो टिमलाई त तपाईँले नै अहिले हजुरबा भनिरहने र तपाईँलाई नै पार्टीको केन्द्रीय सदस्य निर्वाचित गर्ने मनोनित गर्ने केपी ओलीले नै प्रमुख होइन प्रमुख गरेको हो तर केपी ओली पनि अहिले भ्रममा परे नि त अहिले आएर जब बुझे क्या केपी ओलीले अहिले आएर बुझे अघि आउने बुद्धि पछि आयो पछि आउने बुद्धिले के खायो भन्थ्यो नि त्यही भएको हो होइन जबसम्म यस्ता दलालहरू त्यो ठाउँमा बस्छन् नि दलाल म चाहिँ यिनीहरूलाई भन्दिनँ ठुलो मान्छे दलालको सङ्ख्या चाहिँ दलालहरू जबसम्म हुनुहुन्छन् नि तबसम्म काम लाग्दैन यिनीहरू अब अहिले रेट तोक्छन् 16% ब्याजमा पैसा लिएर नि यहाँ हामीले सुविधा दिएको छ अनि यसो भन्छन् के भन्छन् थाहा छ सुन्नुहोस् स्वास्थ्यमा व्यापार गर्नु हुँदैन शिक्षामा व्यापार गर्नु हुँदैन त उनीहरूले खोल्नु नि त जस्तो भगवान् कोइरालाले खोल्नु ब्याङ्कबाट लोन लिएर खोल्नु नि ऊ चाहिँ चन्दा उठाइ हिँडेका छन् बालबच्चाहरूलाई अन्तर्राष्ट्रिय स्तरकै एउटा राम्रो चन्दा उठाएर हिँडेका छन् उसको उसको पैसा हो थोरी ब्याङ्कबाट लोन लिएर खोल्नु नि एकपल्ट उसको घर जग्गा जमिन राखेर उसको आफ्नो घर जग्गा जमिन उसको बाउको पैतृक सम्पत्ति राखेर अनि धितो राखेर अनि ब्याजमा पैसा लिएर खोल्नु नि जस्तो मैले अहिले 3 नम्बर क्षेत्र 2 नम्बर क्षेत्रमा स्कुल बनाउँदैछु नि मेरो पेट काटेर म गर्दैछु नि जस्तै हिजो 1500 जनालाई नि 1500 जनालाई 60 लाख रुपियाँ तिरेर बिमा गराएँ नि म आफ्नो पैसाले गरौँ न यिनीहरू दलालहरूले भन्नुहुन्छ होला तपाईँले भगवान् कोइरालालाई पनि अब आज ऊ गरिस् भनेर यिनीहरू दलालै हुन् दलाललाई मैले दलाल नभने के भन्नु मैले सम्पूर्ण मान्छेलाई मैले चिनाउनु छ यी अपराधी हुन् देशको शिक्षा र स्वास्थ्य सकियो नि हेर्दै जानुहोस् तपाईँ देशको शिक्षा र स्वास्थ्य सकियो नि अब 10 वर्ष पछाडिको यस्तो हाहाकार हुन्छ नर्सको र डक्टरको यस्तो हाहाकार हुन्छ होइन हेर्दै जानुहोस् यो
निर्माणाधीन निर्माण सम्पन्न भइरहेको र प्रस्तावित बिएनसी कलेजको कति नेताले भ्रमण गरे स्थलगत रूपमा कति नेताले कुन कुन तपाईँलाई चाहिँ तहका मन्त्री प्रधानमन्त्रीहरू को कतिले भ्रमण गर्नुभएको छ यसमा अहिलेका प्रधानमन्त्रीले पनि गर्नुभएको छ शेरबहादुर देउवाले होइन केपी ओलीले पनि गर्नुभयो पुष्पकमल दाहाल प्रचण्डले पनि गर्नुभयो होइन नेपालका 90% नेताले गरेछ तैपनि किन अब यो यो फेरि अप्ठ्यारो के भन्छ उनीहरूले उनीहरूले यो त्यो संरचना मैले यो पाउनुपर्छ दिनुपर्छ भन्छन् तर दिँदैन हुँदैन ऊ अनि केही दिन खोजेपछि लेख्न थालिहाल्छ अनि त्यहाँदेखि कान्तिपुर लेख्न थाल्ने नागरिकता यो पत्रिकामा आयो भन्छ नि ब्याक हुन्छ गोविन्द केसी सुतिहाल्छ गोविन्द केसी यो हस्पिटल बन्द गर्नुपर्छ भन्छन् गोविन्द केसी आफै चाहिँ यो संरचना के अरे निरीक्षण गर्न आउनु हो कि आउनु भएन या कान्तिपुरले लेख्छ जो भन्नुभयो त्यो लेख्ने रिपोर्टरहरूले तपाईँको यो संरचना आएर हेरेका छन् कि छैन होइन हेरेको छ अनि हेर्दा हेर्दै पनि किन त्यसरी हेरेको छ नि त नि गोविन्द केसी पनि हेरेको छन् होइन गोविन्द केसीलाई त मैले किन हेराउने र उको उको गोविन्द केसीको हो पहिला भन्नु न गोविन्द केसी हो को तर डाक्टर होइन अनसन बस्ने खाएर अनसन बस्ने कुरो बुझ्नु हो कि नखाइकन मान्छे 15 दिन एक महिना बाँच्छ खाएर स्लाइन पानीबाट दिएर अनि त्यहाँबाट त्यो 20 वर्ष पनि बस्छ मान्छे ढोङ्गी अनसनकारी हो साँच्चै साँच्चैको अनसनकारी हो भने जङ्गलमा गएर बस्नुहोस् न 5 दिन मात्रै नखाओस् न थाहा पाइहाल्छ नि तपाईँ आफै नेता नेकपा एमाले जस्तो एउटा पुरानो पार्टीको केन्द्रीय सदस्य हुनुभयो त्यसअघि माओवादी आन्दोलनमा जोडिएर कुनै न कुनै रूपमा चाराली ब्यारेको तर तपाईँलाई बेपत्ती मतलब चाराली ब्यारेको थुनिनुभयो बेपत्ती बनाइयो प्रचण्डसँग एक समय सँगै हलगोरी जस्तो देखिनुहुन्थ्यो अब अहिले एमालेको केन्द्रीय सदस्य हुनुभएको छ र त्यो मध्येको पनि उद्योग विभागको सह इन्चार्ज जस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ आफै नेता हुनुहुन्छ नेतालाई गाली गर्नुहुन्छ तपाईँले पत्रकारहरूलाई एक ढङ्गले सबै पत्रकारलाई एउटै बास्केटमा हाल्दै गर्नुहुन्छ केही पत्रकारले त तपाईँको यो संरचना सहयोग पनि गरेको होला नि पत्रकारलाई गाली गर्नुहुन्छ तपाईँ वकिललाई गाली गर्नुहुन्छ तपाईँ फेरि सर्वोच्चमा मुद्दा तिनै वकिलको साथ लिएर लड्न पुग्नु भएको छ होइन तपाईँलाई अब एउटा कुरा भन्छु सर्वोच्च अदालतको कुरा गर्नुभयो एउटा होइन नम्बर वानमा जाउँ नेताको कुरा गर्नुभयो म हामीले सोचेको नेपाली जनताले सोचेको नेता भएन नि यहाँ कुरा भन्नुभयो मैले नेतालाई गाली गरेको होइन तिनीहरूको प्रवृत्तिलाई गाली गरेको तपाईँ यो कुरामा बुझ्नुहोस् नेतामा हुने प्रवृत्ति हुनु पऱ्यो नि प्रवृत्तिलाई गाली गरेको नभए साँच्चै नेता थियो भने नि यो स्थिति हेरेपछि नि एलवाई दिएको छ सबै कुरा गरेको छ बना भनेको छ सरकारसितले कतिवटा युनिभर्सिटी चाहिने कतिवटा तपाईँलाई एउटा कुरा नेता किन आज नरेन्द्र मोदी भयो तपाईँलाई थाहा छ अस्ति युक्रेनमा 15,000 विद्यार्थी भन्छ एमबिबिएस पढ्ने उसले त्यो थाहा पाउने बित्तिकै विद्यार्थी ल्याएर के भन्नु थाहा छ 400 मेडिकल कलेज खोल अब हाम्रो विद्यार्थी बाहिर पढ्न जाँदैन मेडिकल शिक्षाको लागि भनेर भन्नु हो त्यस्तो नेता खोजेको हो क्या यहाँ कुरो बुझ्नु त्यस्तो नेताको आवश्यक छ यहाँ नेताले पनि पाठ सिक्नु पऱ्यो क्या कुरा बुझ्नु भएन दोस्रो कुरा मैले किन गाली गर्छु भन्दाखेरि नि मैले त भोगेर आएको छु नि म भोलि गएर नि त्यो ठाउँमा पुगौँ त यस्तो स्थिति नै हुँदैन म गएको 24 घन्टामा नि एउटा त्यहाँनिर देखिन थाल्छ त्यो ठाउँमा पुगेको कुनै ठाउँ देशको नेतृत्व सम्हाल्ने ठाउँमा भगवान् म भगवान् मान्ने पनि मान्छे हुँ म दुर्गा माताको भक्त हुँ साँच्चै अन्याय अत्याचार र राज्यलाई परेको छ भने भोलि त्यो ठाउँमा पुगे पुर्याए भगवान्ले भनेर किस्मतले पुर्याएको छ भने नि तपाईँहरूले नै लेख्नुहुन्छ कि दुर्गा प्रसाई के रहेछ भन्ने तर के यो राज्य सत्ताको संरचना त्यो गर्ने बेला कति सुन्दर नारा बाँडेर कति सुन्दर रह्यो वकिलको कुरो देख्नु वकिलमा कुट खाना कुटाकुट लडाइँ झगडा न्यायालयको हालत हेर्नुहोस् मेरो मुद्दा हरेक पल्ट पेसीमा चढ्दाखेरि नि गोविन्द केसी आएर सुत्छ यो फैसला गर्नु हुँदैन भन्छ न्यायाधीशहरू सुप्रिम कोर्टका न्यायाधीशहरू त के गर्न बसेका अरे त त्यहाँ के गर्न बसेका भन्नु न त एउटा मान्छे सुत्छ भनेपछि नि गोविन्द केसीले अब भन भने तपाईँलाई पनि थुन्दिने सुत्छ भनेर यस्तो न्यायालय अब डक्टरको कुरा गर्नुहुन्छ तपाईँ
यो देशमा सबैभन्दा बढी माफिया भनेको डाक्टरहरू हामी किन माफिया हामी हामीले त हस्पिटल बनाइदिएको छ रोजगारीसित एम्बुलेन्समादेखि लिएर नि एउटा सिटी स्क्यानको लागि डक्टरले बिरामी बेच्छ काठमाडौँका नि हरेक ठाउँमा बिरामी बेचिया छन् टिचिङमा काम गर्ने मान्छे नि डक्टर किन बाहिर आएर दिनभरि काम गर्छ र टिचिङको पनि जागिर खान्छ त्यो कुरा किन कन्ट्रोल गर्न सक्दैन तिनीहरू किन गर्न सक्थ्यो रगतको दिसाको पिसाबको खेकारको कमिसन खान्छ यिनीहरू मेरा यी आँखाले देखेको कुरो त्यो विरुद्ध एक्लो दुर्गा प्रसाई मात्रै लडेर अथवा जो गलत प्रवृत्ति छ त्यहाँ सँगसँगै मिले महत्त्व मा यी सबै कामहरू भइरहेको छ नि एकदमै त्यो काहीँ न काहीँ रूपबाट नेताले संरक्षण दिएको छ त्यहाँ काहीँ न काहीँ रूपमा तपाईँले त्यहाँ भरेका अरू अरू संरक्षण दिएको छ अब यो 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 यसरी जुन चिज विरुद्ध लड्नु पर्ने हो दुर्गा प्रसाईहरू जस्ता यसरी लड्ने पात्र अथवा त्यो लड्ने प्रवृत्ति गलत चिज विरुद्ध लड्ने यस्ता पात्र प्रवृत्ति कोही छैन तपाईँलाई साथ दिने होइन तपाईँले भन्नु हो नि दुर्गा प्रसाई एक्लै लडेर हुन्छ भनेर भन्नु नि सत्य एक्लै हुन्छ नि सत्य भिडमा हुँदैन गीतामा के भनेको छ भने जोसँग धर्म छ नि र सत्य छ नि त्यसको कहिल्यै हार हुँदैन कहिले कहिले जितेर पनि हारिन्छ कहिले कहिले हारेर पनि जितिन्छ कि यता हेर्नु न मैले हारेर पनि जितेको छु यो ठाउँ किनभने आज मेरो हस्पिटलमा खुट्टा टेक्ने ठाउँ छैन मसँग आउँछन् गरिबका छोराछोरी गरिबका बुढी आमाहरू आउँछन् अगालो मान्छन् रुन्छन् मेरो छोरा मलाई बचा भन्छन् यही हो खोजेको मैले म बचाउँछु सहयोग गर्छु एउटा एफिलिएसन नपाएर के भयो त मैले गएर दिन दुखीलाई सेवा गर्न पाएको छु म यसैमा खुसी छु र मैले तपाईँलाई भने नि सत्य भिडमा हुनु हुँदैन सत्य एक्लै हुन्छ एक दिन सत्यको विजय हुन्छ त्यो कुरा तपाईँ त्यो एफिलिएसन नपाउँदा त्यत्रो आफूले पसिना खर्च गरेर ब्याज बोकेर अथवा तनाव बोकेर त्यो निर्माण गरेको संरचना चाहिँ भग्नावशेषमा बदलिँदै गर्दा चाहिँ कति पीडा हुन्छ तपाईँले होइन पीडा हुन्छ पीडा हुन्छ तर भएर के गर्ने त त्यो मेडिकल कलेज आएको थियो भने गरिबका 10% विद्यार्थीले नि शुल्क पढ्न पाउँथे कि पाउँदैन थिए भनेको आज 5 वर्ष 6 वर्ष हुन्थ्यो मैले मेडिकल कलेज पाएको भए 60 विद्यार्थीले नि शुल्क पढ्न पाउँथे गरिबका छोराछोरीले को वञ्चित भयो गरिबै वञ्चित भयो कि भाइ ह यो कसले गराएको गरिबका लागि भन्ने अनि नर्सिङ कलेज बन्द गर्ने मेडिकल कलेज बन्द गर्ने अनि कसका लागि गर्ने हुँदैछ त मैले बुझ्नु न अब उद्योग विभागको एमालेको केन्द्रीय सदस्य उद्योग विभागको सहइन्चार्जहरूको अब त सम्बन्धन पाउन सजिलो होला नि त होइन म त्यस्तो सम्बन्धनै लिँदिनँ म सम्बोधन लिनेमै छुइनँ तपाईँले एउटा कुरा कि तपाईँले मलाई चिन्नु नि भएको रहेछ क्या म बडा विचित्रको मान्छे हो क्या तपाईँले सोले फिल्ममा नि अब सोले फिल्मको जिस्ट कुरा के हो तपाईँहरूले बुझ्नु भएको छ फिल्ममा त हेऱ्यो नि मान्छेले सोले फिल्ममा लास्टमा धर्मेन्द्रले पल्टाउँछ नि पैसा त्यसमा दुईतिरै हनुमान हुन्छ क्या मसँग दुईतिरै गाई भएको पैसा छ मैले जहिले जित्छु क्या एफिलिएसनै लिनु पर्दैन कुनै नै चिज नराम्रो हुन्छ नि तर त्यो नराम्रो चिजले नि त्यो मान्छेलाई ठाउँमा पुर्याउँछ एक दिन तपाईँले मलाई के भन्नुहुन्छ भने सिंहदरबारमा दुर्गा प्रसाई राम्रै ठाउँमा भेट्नुहुन्छ तपाईँ कारण के भन्दा यही कारणले जिन्दगीमा नि राम्रो काम गर्नुपर्छ कि धर्मको काम गर्नुपर्छ सत्य काम गर्नुपर्छ कहिल्यै हार हुँदैन एकछिन एकछिन हार हुन्छ एकछिन देखिन्छ तर सधैँभरि त्यो हुँदैन तर तपाईँले सम्बन्धन नपाउनु भएको कारणले राज्यको अथवा जनताकै करबाट मतलब ब्याङ्कहरूको ब्याङ्कहरूको अरबौँ रुपियाँ चाहिँ अब लगानी भएको छ होइन तपाईँ आफैले अब त्यो तपाईँले प्रिमियम तिर्ने कुरा त कलेज सञ्चालनको भएको मितिबाट होला तर ब्याज तिर्ने कुरा त अहिले पनि तिर्नै रहनु परेको छ होइन एक ढङ्गले यो तनाव यो बोझ अथवा ब्याङ्कहरू समेत तपाईँलाई जग्गाको पैसा डुब्ने हो ब्याङ्कहरू डुब्दाखेरि यो सम्बन्धन नपाइरहँदाखेरि त्यो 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 सिङ्गो तपाईँलाई ब्याङ्कहरू डुब्ने अथवा तपाईँ आफै तपाईँलाई डुब्ने अवस्था आउँछ कि आउँदैन त्यो आउँछ एक दिन आउँछ आउँछ अनि आउँछ भने तपाईँले आउँछ त के हुन्छ त मसँग हिजो के थियो अनि भोलि के हुन्छ मेरो छोराछोरी दुइटै डक्टर हो संसारमा जहाँ गएर पनि गरी खाइहाल्छ
कुरा भन्नु होइन मैले जति गरेँ मेरो बल मेरो बरगतले भ्याएसम्म गरेँ त अब गर्न नदिएपछि के गर्ने ब्याङ्कले पनि लिलाम गरेर के गर्छ यो एकछिन लिलाम गरेर के गर्छ चलाउनै त पऱ्यो चलाउनै पऱ्यो होइन यो त अर्को चिजमा प्रयोग हुँदैन अहिले तपाईँको डम्प भएको भनेको झन्डै 3 अरबको प्रोपर्टी चाहिँ डम्प भएको छ त्यो चाहिँ तपाईँको काम नलागिकन बसिरहेको छ कि 3 अरबभन्दा बढीको प्रोपर्टी जस्तो मेडिकल कलेज हेर्नुहोस् त्यहाँभित्र 15-16 करोडका इक्विपमेन्ट त सबै कुहिएर गइसके कुरा हुनु होइन त्यसले गर्दाखेरि यो हेर्नुहोस् उद्योग धन्दा कल कारखाना गर्ने मान्छे ठिक छ अब भोलि गएर त्यो भयो एकछिन तपाईँले भन्नुहुँदैछ नि त्यो भयो अब गर्ने के गर्ने के यो आएर कसले चलाउने चलाउनु पऱ्यो नि त एप्लिकेसन दिएको भए मै ऋण तिरिहाल्थेँ नि होइन अब जो आए पनि लु एप्लिकेसन नदिने भइसकेपछि त नि यहाँ सुन्नु नि त यसको अर्थ के हुन्छ यसको अर्थ के हुन्छ तपाईँले बुझ्नुभएको छैन यत्तिकै हुन्छ खण्डहरू हुन्छ बस्छ तपाईँले दुनियाँ स्तरमा ओर्लाने गर्दा अलिक पनि मैले भने अहिले पनि दक्षिण पूर्वी एसियाकै एउटा नमुना अस्पताल भनेर केन्द्र सरकार गर्नुभएको छ थुप्रै भारतमा चाहिँ एपोलोदेखि लिएर अन्यत्र गएर आउने मान्छेले पनि के भनेका छन् भने हामी बेथमा त्यहाँ पुगेछौँ पूर्वाञ्चल क्यान्सर अस्पताल त चाहिँ त्यो दिल्लीको भन्दा राम्रो अस्पताल रहेछ भनेर केही सरकारले भनेको पनि सुनेका छौँ हामीले होइन अब तर तपाईँले दक्षिण पूर्वी एसियाकै उत्कृष्ट अस्पताल यो भनिरहँदाखेरि त्यसका चाहिँ मापदण्ड केमा उत्कृष्ट भन्ने चाहिँ आधार के हुन् होइन आधार त यस्तो हो तपाईँको जुन इक्विपमेन्ट हामीसँग छ नि जस्तो इन्डियाको चिन जस्तो तपाईँले म्याक्स भन्नुभयो 40 भन्नुभयो अपोलोहरू भन्नुभयो त्यहाँ भनेको 15 वर्ष 16 वर्ष 10 वर्ष अगाडिका मिसिनहरू छन् हामीसँग भनेको चाहिँ हाई टेक्नोलोजी तपाईँको 29 सेकेन्डमै रेडिएसन दिने मिसिन छ जुन कि इन्डियामा पनि छैन र एसियामा सबैभन्दा राम्रो भनेको उपचार गर्नलाई भारत होइन मानिन्छ होइन भारतमा भर्खर लाग्न सुरु गर्दैछ यो मिसिन यो हामीसँग भएको मिसिन भर्खर लाग्न सुरु गर्दैछ होइन त्यसले गर्दाखेरि हामी हरेक टेक्नोलोजी नयाँ टेक्नोलोजी हो अहिलेको 2019-20 टेक्नोलोजी हो उनीहरूसँग भएका पुराना मिसिन भनेको आजभन्दा 15 वर्ष 10 वर्ष अगाडि राजीव गान्धीमा 15 वर्ष पुरानो मिसिन छ कुरा भन्दा होइन जस्तो हामीसँग भएको मिसिनहरू जुन छ नि जस्तो चितवनमा गएर मान्छे रेडिएसन दिँदा दिँदै मान्छे मर्छ नि बाँचेको रेकर्ड छैन क्या भिड छ अब त्यहाँ त्यस्तै छ सबै डढाउने सबै घाउ पाक्ने यहाँको मिसिनले त्यो हुँदैन किनभने त्यहाँ 20 मिनट लाग्छ यहाँ भनेको 29 सेकेन्डमा रेडिएसन दिन्छ त्यो टेक्नोलोजीले गर्दाखेरि जस्तो पहिलाको यो क्यामेरा छ नि यहाँ सुन्नुहोस् त 30 वर्ष अगाडिको क्यामेरा र नि अहिलेको यो क्याननमा कति फरक छ हो त्यति फरक 30 वर्ष अगाडि लेख्नु पर्थ्यो अहिले कम्प्युटर आयो नि अहिले हामीसँग कम्प्युटर 30 वर्ष अगाडिको प्रविधिमा कम्प्युटर जस्तै हो त्यो टेक्नोलोजी हो तपाईँले यो पेटको मेसिन ल्याएर 25 करोड रुपियाँको मेसिन ल्याएर 2 वर्षदेखि यो त्यतिकै थन्किएको 36 करोडको 25 करोडको 36 करोडको मेसिन 2 वर्षदेखि थन्किएको छ हेर्नुहोस् अब यहाँ सुन्नुहोस् स्वास्थ्य मन्त्रालयले स्वीकृति दियो ल्याइयो सुरुमै मागेको छ मागेको छ अर्थ मन्त्रालयबाट चाहिँ स्वीकृति पायौँ कर बुझाएर ट्याक्स बुझाएर भन्सार बुझाएर ल्यायौँ अब यहाँ ल्याइसकेपछि अहिले विज्ञान तथा वातावरण मन्त्रालयले इआइए गरिसक्यो हस्पिटलको पहिले इआइए स्वीकृति छ हस्पिटल स्वीकृति छ अब अहिले आएर भर्खर अस्ति क्याबिनेटबाट पास भएको छ अरे 2 वर्ष भयो मान्छे धेरै मरिसके यो पेट गर्न नपाएर धेरै मान्छे लगभग 300 मान्छे मरिसके अहिलेसम्म यो पेट सिटी स्क्यान यहाँ थियो भने 300 जना मान्छे माथे अब दिँदैन नि त माथि बस्ने अपराधीहरूले अहिले विज्ञान तथा वातावरण मन्त्रालयको सचिवलाई गएर सोध्नु नि यो कुरा त्यहाँ त 300 जना मान्छे मरेछ भने तपाईँले खोजेको के हो किन नदिएको या अब यो पेट सिटीको लागि यता सुन्नुहोस् बाबुराम भट्टराई दिल्ली गए बाबुराम डाक्टर बाबुराम भट्टराई पूर्व डक्टर ऊ त्यो राष्ट्रपति थियो नि भूतपूर्व राष्ट्रपति रामवरण यादव उहाँ जापान जानुभएको थियो एउटा पेट सिटी स्क्यान गर्न कि जापान जानुपर्छ कि सिङ्गापुर जानुपर्छ कि दिल्ली जानुपर्छ एउटा पेट सिटी गर्नलाई यहाँबाट दिल्ली पुगेर आउँदाखेरि 5 लाख सकिन्छ यहाँ बाबा 80 हजारमा हामी गरिदिन्थ्यौँ भनेपछि गरिबको पैसा जोगिन्छ कि जोगिँदैन थियो त्यस्तामा किन बोल्दैन उ त गोविन्द केसी किन बोल्दैन त भगवान् गएर किन बोल्दैन
किन बोल्दैन ती धर्म तपाईँ त स्वयं उनीहरूसँगै भिडिरहनु भएको छ किन बोल्दैनन् हो बुझ्नुभयो तपाईँले अब तपाईँ बुझ्नुहोस् न कुरो बोल्दैन त्यही त भाइ वान वान वर्डमा त्यो भएपछि कमिसनै आउँदैन नि त यहाँ सबै कुरा भएपछि कमिसनै आउँदैनन् पेट सिटीबाट कति कमिसन आउँछ दिनको 100 पेट सिटीमा जान्छ इन्डिया काठमाडौँमा त सबै दलाल डक्टरहरू बस्छन् काठमाडौँमा सबै डक्टरको काम के दिल्ली राजीव गान्धी तपाईँले बुझ्नुभएको छ राजीव गान्धी अपोलो सबै राजीव उहाँका दलाल काठमाडौँमा बसेका छन् अफिस खोलेर कुरो बुझ्नुभयो त्यही गरेर दिँदैन अस्ति एउटा पत्रिकामा आएको थिएँ त कमिसनमा सबै पेट सिटी पठाउँदा कमिसनमा तपाईँको चाहिँ मैले भन्नु अघि दिसा पिसाब सबै खेकाएरको कमिसन खान्छन् यिनीहरूले काठमाडौँमा दुर्गा प्रसाईले स्थापना गरेको साम्राज्य के हो मैले स्थापना गरेको साम्राज्य त यो बिएनसी भयो बिएनसी हस्पिटल भइगयो पूर्वाञ्चल क्यान्सर हस्पिटल भयो या 5-star होटल बन्दैछ माथि चेप्टीमा 4 बन्दैछ 10 अरबको प्रोजेक्ट है रुरु क्षेत्र पारा क्षेत्र मुक्ति क्षेत्र पशुपति क्षेत्र बन्दैछ त्यो त स्टिल छँदैछ नि त भौगोलिक जैव प्राकृतिक रूपमै ती छन् भनेपछि तपाईँले त्यहाँको कृत्रिम किन बनाउनु पऱ्यो होइन मैले भन्न खोजेको सबै मान्छे मुक्ति क्षेत्र पुग्दैनन् सबै मान्छे बद्रीनाथ केदारनाथ पुग्दैनन् क्या चाहन अनि यो कृत्रिम बनाउँदा चाहिँ त्यो पुगेको अनुभूति हुन्छ किन सिक्किममा छन् पुगेका छन् एउटा टुरिज्म हो नि त मेडिकल टुरिज्मलाई जोड्ने एउटा त्यो क्या पुग्छ नि त्यहाँको माटो ल्याउने त्यहाँको ऊ ल्याउने बनाउने पुग्छ तपाईँ अहिले कति अरबको मालिक हुनुहुन्छ मालिक हो त्यस्तो अरबको त मालिक छैन म दिलको चाहिँ मालिक हो मैले त्यत्रो सम्पत्ति कति छ मलाई त त्यसरी लेखाजोखा गर्दिनँ तर मोटामोटी त हुन्छ नि त यो यो वैभव जुन संरचना होइन अब यसलाई चाहिँ मैले मूल्याङ्कन गर्ने भन्दा पनि बाहिरबाट मान्छेले मूल्याङ्कन गर्ने कुरो के दुर्गा प्रसाई के हो भन्ने कुरो मैले मलाई मूल्याङ्कन गर्ने होइन नि त मलाई खाना पुगेको छ लाउन पुगेको छ होइन एउटा सानो काठको घर छ बस्न पुगेको छ एउटा यसो गाडी चढ्न पुगेको छ त्योभन्दा ठुलो कुरो दिन दुखीहरूलाई बाँड्न पुगेको छ त्योभन्दा ठुलो कुरो बाँड्न पुगेको छ जस्तो कोभिड आयो नि कोभिडमा मैले करिब 2 ट्रक चामल बाँडेँ होला तर मैले भनिनँ कसैलाई पनि दुर्गा प्रसाई के हो भनेर उ त्यहाँ एउटा टेम्पो डिप ड्राइभरलाई सोध्नु नि अनि तपाईँ दिलको यति सफा हुनुहुन्छ मनको यति सफा हुनुहुन्छ मस्तिष्कमा यति धेरै चाहिँ तपाईँलाई चाहिँ योजनाहरू छन् तर तपाईँको बोली चाहिँ किन एउटा सामान्य तपाईँलाई चाहिँ बडो अप्रिय लाग्ला तपाईँलाई यो शब्द भन्दा तर तपाईँले स्वीकार गर्नुपर्छ खलासीको जस्तो बोली चाहिँ यस्तो किन तपाईँले त्यो होइन तपाईँले के बुझ्नु भने नि खलासीको जस्तो बोली भन्नुभयो यहाँको मान्छेहरूलाई चाहिने बोली ठेट तपाईँ दार्जिलिङतिर जानुभयो भने नि यहाँ शुद्ध सुँगुरको मासु र भात पाइन्छ भनेर लेखेको छ क्या लेखेको हुन्छ यहाँ शुद्ध गोरुको मासु र भात पाइन्छ भनेर लेखेको छ मैले शुद्ध नेपाली भाषा बोलेँ मलाई डिप्लोमेटिक भाषा बोलेर मान्छे सक्नु छैन तपाईँले के बुझ्नुहोस् भने डिप्लोमेटिक बोलेर मलाई मान्छे सक्नु छैन म जे छु त्यसैमा रमाउँछु म जे हुँ दुर्गा प्रसाई हुँ र आज यही दुर्गा प्रसाई भरै आज पब्लिक विकेटले मन पराउन थालेको हो नि त ल एउटा काम गुरु कुरो गर्नु नि गफ गरेको होइन कार्यकारी प्रधानमन्त्री इलेक्सनबाट चाहिँ नि गर्ने भनेर चाहिँ नि उठाउनु चुनाव कसको पक्षमा भोट हाल्नु पऱ्यो एकपल्ट सर्वे गरिदिनु न तपाईँले त्यो त्यो कार्यकारी प्रधानमन्त्री भनेर गर्यो भने अनि तपाईँ तपाईँको हजुरबा विरुद्ध उठ्न सक्नुहुन्छ त त्यो आवश्यकताले जन्माउँछ कि हरेक कुराहरू आवश्यकताले जन्माउने भन्नु कसको के आवश्यकता हुन्छ नि त्यो त्यतिखेर त्यो ठाउँमा जन्मिन्छ क्या माधवजी आवश्यकताले जन्माउँछ है आज आवश्यकता भयो क्यानोनको तपाईँ आयो कम्प्युटर आयो जमाना आवश्यकता अनुसार सबै कुरा प्रोडक्ट हुँदै जाने हुन् जन्मिँदै जाने हुन् यही तपाईँलाई तपाईँको यही बागी चेतले तपाईँलाई कहिले नै सिद्ध्याउने त होइन मलाई सिद्ध्याएर अब यहाँभन्दा के सिद्धिनु छ मेरो म 50-51 वर्षको भइहालेँ म शरीर क्यान्सर बोकेर हिँडेको मान्छे हुँ बचे खुसेको फागु जिन्दगी म गरिबहरूको सेवामा लागेको छु दिन दुखीहरूको सेवामा लागेको छु मैले हिजो एक ठाउँ भने त गरिब हुन पाइन्छ तर हेपिन पाइँदैन कुरो बुझ्नु भयो कि गरिब हुन पाइन्छ भोकै बस्न पाइँदैन हुनेको नखाने हुनेले खाने हो भन्ने मान्छे हो म भन्छु त गाउँमा जाँदाखेरि आउनुहोस् तपाईँहरूका छोरी चेलीका बिहा रोकियो भने
10-20,000 म सहयोग गर्दाखेरि तपाईँहरूको छोरी चेलीको बिहा हुन्छ भने आउनुहोस्, ढोका खुल्ला छ दुर्गा प्रसाईको राति 12 बजी पनि। म माया गर्छु गरिबलाई, दुखीहरूलाई, गरिब भन्दिनँ दुखीहरूलाई, जो पीडामा छटपटिएको छ नि त्यसको मलाम दुर्गा प्रसाई हो, जो पीडामा छटपटिएर बौलाएर हिँड्छ नि त्यसको औषधि दुर्गा प्रसाई हो। यो कुरा तपाईँ बुझ्नुहोस्, म त्यसरी हिँडेको मान्छे हो। म काठमाडौँमा बसेर डिप्लोमेटिक कुरा गरेर, चिप्लो कुरा गरेर, राम्रो कुरा गरेर, तपाईँले अघि भन्नु भने खलासीको भन्दा राम्रो ड्राइभरको जस्तो कुरा गरेर मलाई यो फाटेको चोली होइन, दुला परेको लुगीसँग खेलबाड गर्नु छैन, गर्नु छैन। म जे छु दुर्गा प्रसाई यसैमा म रमाउँछु, यहाँसम्म त आइसकेँ। जुन चेन्ज गर्नुपर्ने कुरा नि चेन्ज गर्नै सकेन। मैले प्रचण्डलाई एक दिन भनेको थिएँ क्या, 17,000 मान्छे मार्नुभयो, 50,000 घाइते गराउनु, अनि त्यही मुख्य सचिवले आएर यो मिल्छ कि मिल्दैन सोध्नुहुन्छ भने नि किन यत्रो जनयुद्ध लडाएको छ, त्यो त हिजो गरेकै थिएन, त्यतिखेर गरेको थिएँ कि थिएन, त्यही चित्त नबुझेर हो नि त जनयुद्ध हाँकेको। त्यही गर्दा त्यही मुख्य सचिव त्यही क्याबिनेट राखेर त्यही गर्नु थियो भने किन मान्छे मराएको भनेर मेरो प्रश्न यिनीहरूलाई। म बाबुराम भट्टराईले के भन्छु, डाक्टरेट त तिमीले गर्यौ, कस्तो खालको डाक्टरेट गर्यौ, जबकि मधेसवादी दलको नेता हुनु पर्थ्यो भने नि किन यत्रो 17,000 मान्छे मराएको, त्यतिखेरै भएको भए हुन्थ्यो कि हुँदैन थियो, 50,000 मान्छे घाइते किन गराएको, तपाईँको बमबारिङ गराएर देशका भौतिक संरचना किन क्षति छेत विद्युत बनायो, मेरो प्रश्न यिनीहरूलाई त्यहाँ हो। हेर्नुहोस् जनताका आँसुले सराप्छन् यिनीहरूलाई, पखाल्छ पखाल्छ, हेर्नुहोस् यिनीहरूलाई धेरैका सिउँदो पुसिएका छन्। तपाईँ पनि त त्यही आन्दोलनमा लाग्नु भएको थियो, होइन राम्रो हुन्छ भनेर लागेको थिएँ। मलाई लाग्नुको कारण नेपाली काङ्ग्रेसको मेन उद्योग धन्दा कल कारखाना 2046 सालपछि गिर्जाप्रसाद कोइराला नेपाली काङ्ग्रेसका पालामा होइन बेचिए, 500 उद्योग धन्दा कल कारखाना बेचिए, 46 सालदेखि नेपाली काङ्ग्रेसको रात हातमा जब सत्ता गयो सबै आफ्नो घर सम्पत्ति जस्तो गरेर गिर्जाप्रसाद कोइराला नेपाली काङ्ग्रेसले बेच्यो। हेर्नुहोस् आजभन्दा 30 वर्ष अगाडि गोरखकाली टायर नेपालमा मन्थ्यो, बाँसबाडी छाला जुत्ता कारखाना, बिरगुडी कागज, चोबार सिमेन्ट, झापाको 7,000 बिघा चिया बगान बेच्यो। त्यो बेचेपछि के भयो तपाईँलाई थाहा छ, उद्योग धन्दा कल कारखाना बेचेपछि यहाँका बेरोजगार भए मान्छे र तपाईँको साउदी र कतार जाने बाध्य भयो। त्यसको प्रतिरोधमा हो नि त माओवादी निस्केको, अब हामीले देश सम्हाल्छौँ भनेर, हामी रोजगारी सिर्जना गर्छौँ भनेर, आज भयो भएन, हामीलाई त ललाइ फकाइ गरे, हामीले होला प्रचण्ड राम्रो बाबु राम राम्रो भनेर भन्यौँ, सत्तामा पुर्याउनलाई हामीले सहयोग गर्यौँ, हाम्रो के दोष, आज चित्त बुझेन हामीले चाहिँ भनिरहेको छौँ त, प्रचण्ड बेठिक हुन्, बाबुराम बेठिक हुन्। र अन्त्यमा तपाईँले यो यो संरचना उपसलमा बसेर यो जुन एउटा आधुनिक संरचना बनाउनु भएको छ, यो पूर्वाधारदेखि लिएर मेसिनसम्म आधुनिक निकाल्नु भएको छ, यो यो चाहिँ तपाईँकै दिमागको उपज हो कि तपाईँलाई पछाडि कसैले तपाईँलाई यस्तो गरौँ भनेर सल्लाह दिन्छ? होइन, यो त मेरो, यो मलाई त्यसरी सल्लाह दिँदैन, यो मेरै दिमागको उपज हो, यो जुन जति पनि डिजाइनहरू यो डेकोरेसनहरू भएको छ मेरो आफ्नै सबै दिमाग हो, यहाँ कुनै इन्टेरियर डिजाइनर छैन। पक्कै तपाईँले झुट बोल्नु भएको छ नि, यहाँ तपाईँलाई मान्छेमाथि अन्याय त गर्नुभएको छैन? होइन होइन, यो एउटा फुल पनि नि मैले किनेर ल्याएको, तपाईँले यो कुरा बुझ्नुहोस्, यी टेबलहरूका डिजाइन, यी भित्ताका डिजाइनदेखि लिएर यो सबै तपाईँले बुझ्नुहोस् न, अहिले यो आर्किटेक्ट डिजाइन मेरो तल तल होटलदेखि बाहेक माथि चेप्ती म त्यो छैन, होटलदेखि बाहेक यो हस्पिटलको डिजाइन सबै मेरो मेरो एउटा आर्किटेक्ट इन्जिनियरले गर्यो त्यो गर्यो, तर इन्टेरियर कहाँ के हाल्ने, कहाँ सिसाको हाल्ने, कहाँ यो फल सिलिङ हाल्ने, कहाँ के गर्ने, कहाँ उच्चे सबै मैले आफै गरेको, कहाँ काठ हाल्ने, कहाँ के हाल्ने सबै मैले गरेको, कुन कस्तो मार्बल छान्ने, यो मार्बल लिनलाई म तपाईँको चाहिँ किसनगढ गएको छु, आफै गएर छानेको मार्बल हो, कुरो भन्नु कि किसनगढ पाकिस्तानको छेउ पुगेको छु, मेरो आँखाले राम्रो मात्रै देख्छ क्या, मेरो दिमागले राम्रो मात्रै सोच्छ, नराम्रो सोच्दैन, नराम्रो देख्दैन, म कस्तो मान्छे हो भने नि निरन्तरता दिने मान्छे हो, पानी जुन भाँडामा हालो पानीको आकार त्यही हुन्छ होइन, तर एउटा ढुङ्गामा पानी झरिरह्यो भने त्यो ढुङ्गो पनि दुलो पार्छ क्या, म पानी जस्तै मान्छे हो, त्यो हो।